नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित। 255 सांसद उपस्थित रहेकोमा पक्षमा 147 र विपक्षमा 108 मत। शरणार्थी प्रकरणले कानुन मात्रै होइन, लोकतन्त्रको सर्वोच्चता स्थापित भएको प्रधानमन्त्री दाहालको धारणा। अब छिट्टै विकासको तुफान आउने दाबी, मलको अभाव हटाइएको भनाइ। लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसमा आन्तरिक लोकतन्त्र कमजोर। 11 महिनादेखि केन्द्रीय समिति बैठक बस्न सकेन। सभापतिले आफू खुसी निर्णय गरेको इतर पक्षको आरोप। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास प्रकरणको अनुसन्धान अघि बढायो। अनुसन्धानलाई निष्कर्षमा पुर्याउने गरी काम भइरहेको भनाइ। र मलेसियामा जारी एसएससी मेन्स अन्डर 16 इस्ट रिजनको पहिलो खेलमा नेपालको शानदार जित। थाइल्यान्ड 225 रनको फराकिलो अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2080 बहुमतले पारित भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा भएको मत विभाजनमा सरकारले ल्याएको विनियोजन विधेयक बहुमतले पारित भएको हो। मत विभाजनका क्रममा विनियोजन विधेयकको पक्षमा 147 मत परेको थियो भने विपक्षमा 108 मत परेको थियो। मत विभाजन हुँदा 255 जना सांसद उपस्थित थिए। सभामुख देवराज घिमिरेले विनियोजन विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 147 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको बहुमत भएकाले विनियोजन विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नुभयो। पक्षमा 147 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको बहुमत भएकोले विनियोजन विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। त्यसअघि बैठकमा सभामुख घिमिरेले ध्वनि मतका आधारमा विनियोजन विधेयकलाई अघि बढाउन खोज्दा एमाले मत विभाजनको माग गरेको थियो। मत विभाजनका क्रममा विनियोजन विधेयक बहुमतले पारित भएको हो। गत जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट संसदमा प्रस्तुत गरेको थियो। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने व्यवस्था आगामी आर्थिक वर्षको बजेटबाट हटाइएको छ। नेकपा एमाले र रासपाको विरोधपछि बुधबार प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालयको व्यवस्था यथावत रूपमा रहेको लिखित बेहोरा सदन समक्ष प्रस्तुत गर्नुभएको हो। सो क्रममा अर्थमन्त्री महतले जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालयमा इकाइ रहने निर्णय फिर्ता गरी पहिलेकै अवस्थामा यथावत रहने बताउनुभयो। बजेट वक्तव्यको अनुसूची 16 खण्ड क को क्रम सङ्ख्या 10 मा रहेको व्यवस्थाका बारेमा प्रश्न उठेकाले त्यसलाई हटाई हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था यथावत नै रहेको उहाँले जानकारी दिनुभयो। सङ्घीय संसदको संयुक्त बैठकमा मैले मिति 2080 जेठ 15 गते प्रस्तुत भएको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको अनुसूची 16 को खण्ड क को क्रम सङ्ख्या 10 मा रहेको प्रावधानको सट्टा त्यसलाई हटाई हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था जुन अहिलेसम्म रहिआएको छ यथावत नै रहेको बेहोरा नेपाल सरकारको तर्फबाट सम्मानित सदन एवं सम्मान्य सभामुख ज्यूलाई जानकारी गराउन चाहन्छु। अर्थमन्त्रीले लिखित जानकारी गराएपछि सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो भने बैठकले पारित गरेको थियो। त्यसअघि बुधबार नै बसेको प्रतिनिधि सभा बैठकमा एमाले रासपाले
जिल्ला निर्वाचन कार्यालय यथावत रहने व्यवस्थाको सुनिश्चितता गर्नुपर्ने भन्दै बैठक अवरुद्ध गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण अभियान नरोकिने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै दाहालले नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट लोकतन्त्रको सर्वोच्चता स्थापित भएको भन्दै शुद्धिकरण अब नरोकिने बताउनु भएको हो। उहाँले ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेको र मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको जानकारी दिनुभयो। उहाँले वर्षौंदेखिको विकृतिको डङ्गुर सफा गर्ने सुशासनको लडाईँमा संसद र जनताको अझ धेरै समर्थन चाहिएको बताउनुभयो। उहाँले पछिल्लो समय अहिले सबैजसो आर्थिक सूचकहरू सकारात्मक रहेको दावी समेत गर्नुभयो। उहाँले मलको हाहाकार हरेक वर्ष हुने गरेकोमा यस वर्ष 78,500 मेट्रिक टन रासायनिक मलको आपूर्ति सुनिश्चित भएको र मलको हाहाकार नहुने बताउनुभयो। आगामी आर्थिक वर्षका लागि पनि समयमै रासायनिक मल व्यवस्थापन गर्न रु 30 अर्ब रकम विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। आफू सरकारमा आएपछि भौतिक पूर्वाधार विकासमा उल्लेख्य प्रगति भएको उल्लेख गर्नुभयो। उहाँले दिगो विकासका लक्ष्यका सूचकहरूको पुनरावलोकन गरिएको र विकास सम्बन्धी बेग्लै कानुन निर्माणको प्रक्रिया अघि बढेको जानकारी दिनुभयो। उहाँले लोकतन्त्र अब भावनात्मक आधारले मात्रै सुदृढ रहने भन्दै त्यसलाई तथ्यात्मक आधार चाहिने समेत बताउनुभयो। लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रबाट नै प्राप्त हुन्छ भन्ने एउटा ऐतिहासिक मापदण्ड यो पटक राम्रोसँग स्थापित भएको छ। उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ। संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण यतिमा रोकिने छैन, यो निरन्तर अगाडि बढ्नेछ। उहाँले वर्तमान सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिलाई सर्वोपरि लक्ष्यका रूपमा लिएको र संस्थागत तथा प्रक्रियागत सुधारका कार्य सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। समावेशी सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासनको प्रवर्धनमा सरकार निरन्तर सक्रिय रहने पनि उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारप्रतिको विश्वास घटेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभामा बजेट पारित भएपछि ओलीले सरकारप्रतिको 79.99% को विश्वास 53% मा झरेको बताउनु भएको हो। बजेट पारित गर्नु स्वाभाविक हो। हामीले आफ्नो मत स्ट्यान्ड देखायौँ। 79.99% बाट 53% मा झर्यो। किन प्रधानमन्त्रीमाथिको विश्वास भन्ने त्यहाँ देखियो। उहाँले गठबन्धन सरकारको बजेट पारित हुनु स्वाभाविक भएको र आफूहरूले बजेटप्रति स्ट्यान्ड देखाएको दावी समेत गर्नुभयो। नेपालको सबैभन्दा ठूलो लोकतान्त्रिक दल नेपाली कांग्रेसको 11 महिनादेखि केन्द्रीय कार्य समितिको बैठक बस्न सकेको छैन। संस्थापनेतर पक्षका नेताहरूले बैठक आह्वान गर्न पटक पटक आग्रह गर्दा पनि सभापतिको स्वार्थका कारण बैठक नबोलाइएको आरोप लगाएका छन्। सभापतिले नयाँ कार्यकर्ताहरूलाई भूमिका दिन अल्टरल गर्दा लामो समयदेखि बैठक बस्न नसकेको उनीहरूको आरोप छ। तर पार्टीले भने कार्य समिति बैठक कहिले बस्ने भनेर लगातार छलफल भइरहेको बताएको छ। अभिषेक सुनारको रिपोर्ट। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक लामो समयदेखि बस्न सकेको छैन। पार्टीको विधान अनुसार प्रत्येक 2 महिनामा कार्य समिति बैठक बस्नुपर्ने प्रावधान भए पनि पार्टीको आन्तरिक मनमुटावका कारण बैठक बस्न नसकेको हो। सत्ता गठबन्धनको प्रमुख दल कांग्रेसमा शीर्ष नेताहरूको सवाल जवाफ र घोचपेचका कारण
महाधिवेशन भएको 1.5 वर्षसम्म पनि केन्द्रीय समितिले पूर्णता पाउन सकेको छैन। लामो समयदेखि केन्द्रीय समिति बैठक बस्न नसक्दा काङ्ग्रेसका भातृ सङ्गठनहरू समेत निष्क्रिय छन्। यस्तै महाधिवेशनको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने विभाग र समितिहरू पनि अहिलेसम्म गठन भएका छैनन्। केन्द्रीय सदस्य मधु आचार्यले केन्द्रीय समितिको बैठक बोलाउन माग गर्दै सभापतिका नाममा निवेदन समेत दिएका छन्। पार्टीका निर्णयहरूमा सभापति शेरबहादुर देउवा हाबी हुँदा इतर पक्षका महामन्त्री गगन थापा र संस्थापन पक्षकै विश्वप्रकाश शर्मा समेतले असन्तुष्टि जनाइरहेका छन्। संस्थापन र इतर पक्षका नेताहरू एक अर्कालाई आरोप प्रत्यारोप लगाउनमा व्यस्त रहँदा पार्टीको आन्तरिक काम समेत अन्यलमा छन्। इतर पक्षका नेताहरूले केन्द्रीय समितिको बैठक बस्न पटक पटक आग्रह गर्दा पनि सभापतिको इच्छा नहुँदा बैठक नबोलाइएको आरोप लगाउँदै आएका छन्। हामीले औपचारिक अनौपचारिकमा सभापतिसँग भेट्दै गर्दाखेरि केन्द्रीय समिति मिटिङको लागि हामीले उहाँसँग केन्द्रीय समिति मिटिङको माग त गरेकै छौँ। हिजो एकजना केन्द्रीय सदस्यले त दर्ता नै गर्नुभयो। त्यसैले एउटा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो पार्टीको विधानले चाहिँ केन्द्रीय समितिको बैठकको आह्वान गर्ने सभापतिलाई जिम्मेवारी दिएको छ। मूलतः सभापतिज्यूको इच्छा शक्तिका कारणले केन्द्रीय समितिको बैठक नबसेको भन्ने मलाई लाग्छ। सभापति देउवाले अब पार्टीको नेतृत्व गर्न नसक्ने भन्दै इतर पक्षका नेताहरूले आवाज उठाइरहेका छन्। विशेष गरी इतर पक्षका महामन्त्री गगन थापा र शेरबहादुरको असन्तुष्टि छताछुल्ल भएको छ। थापाले सार्वजनिक कार्यक्रममा देउवालाई नेतृत्व छाड्न भन्दा देउवाले नेतृत्वलाई गाली गरेर पार्टी बोली नहुने जवाब फर्काउने गरेका छन्। यो अवधिमा देशमा प्रतिनिधि तथा प्रदेश र स्थानीय निर्वाचन समेत सकिएर देशको नेतृत्व नै परिवर्तन भइसकेको छ। लोकतान्त्रिक र ठूलो पार्टी काङ्ग्रेसमा भने गुटगत असन्तुष्टिका कारण समितिले समेत पूर्णता पाउन सकेको छैन। देशमा नेतृत्व परिवर्तनको आवाज उठिरहँदा काङ्ग्रेसमा भने आफ्नै पार्टीको कार्यसमितिले नयाँ समिति पाउन सकेको छैन। यस्तोमा देउवाले नयाँ कार्यकर्ताहरूलाई भूमिका दिन आलटाल गरिरहेको गुनासो इतर पक्षबाट आइरहँदा संस्थापन पक्षले त्यसो नभएको बताएको छ। इतर पक्षबाट लगाइएको आरोप मात्र भएको र पार्टीले कार्यसमिति बैठक बस्न लगातार छलफल गरिरहेको उनीहरूको दाबी छ। तर मूलतः फेरि केन्द्रीय कार्यसमिति बैठक नबसेसम्म चाहिँ धेरै विषयहरूको नीतिगत निकास निस्कँदैन। त्यसैले पार्टीले गर्नुपर्ने नीतिगत निकासका लागि बैठक बस्नु नै पर्नेछ, विलम्ब गर्नु हुँदैन। सभापति लगायत सबै पदाधिकारीहरू पनि यसमा सहमत हुनुहुन्छ। नबसेका कारणले गुनासो व्यापक भएको पनि हामीलाई जानकारी छ। त्यसैले मैले अघि पनि भने अब असार मसान्तभित्रमा काङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्ने तयारी गरिराखेका छौँ। यसमा अनुमानका बारेमा होइन गुटका कारणले हो कि अथवा सभापतिकै व्यक्तिगत कारणले हो कि अथवा पदाधिकारी कारणले हो भन्ने यी सबै आरोप हुन्, झुट हुन् र यी यस्ता कुराहरू छलफलका मात्रै विषय हुन्छन्। असार मसान्तभित्र केन्द्रीय कार्य समितिको बैठक बस्ने तयारी गरिरहेको काङ्ग्रेस नेताहरूले बताएका छन्। सरकार गठन, निर्वाचन लगायतका कारण नियमित समयमा बैठक बस्न नसकेको उनीहरूको धारणा छ। तर देशको ठूलो र जिम्मेवार पार्टीले यस्ता कारण देखाउँदै बैठक नबस्नु आफैमा विधान विपरीत हो। पार्टीको केन्द्रीय समितिको बैठक बोलाउने अधिकार सभापतिलाई भएको हुँदा सभापति देउवाको चाहना नभएको हुँदा लामो समयदेखि बैठक नबसेको भन्दै अन्य नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा व्यक्तिका नाममा नामसारी प्रकरणको अनुसन्धान अघि बढाएको जनाएको छ। सिआइबीले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले क्षतिपूर्ति दिएर अधिग्रहण गरिसकेको जग्गा व्यक्तिका नाममा नामसारी पाइएकाले 4 जनालाई पक्राउ गरी अनुसन्धान गरिएको जनाएको हो। ललिता निवास प्रकरणमा 7 जनालाई पक्राउ गरे पनि 3 जनाले अदालतबाट स्टे अर्डर लिएको हुनाले प्रहरीले कागज गराएर छाडेको थियो। पत्रकार सम्मेलनमा ब्युरोका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले लामो समयदेखि अनुसन्धान गरिरहेको ललिता निवास जग्गा प्रकरणको अनुसन्धानलाई निष्कर्षमा पुर्याउने गरी काम गरिरहेको बताउनुभयो। राजनीतिज्ञ, व्यापारी, कर्मचारी र भूमाफिया मिलेर हिनामिना गरेको बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गाको फाइल पुनः खुलेको छ। करिब 1.5 वर्षदेखि रोकिएको फाइल मंगलबार प्रहरीले उच्च पदस्थलाई पक्राउ गर्दै अनुसन्धान पनि सुरु गरेको हो। हाई प्रोफाइल जोडिएको यो प्रकरणलाई बिचैमा सामसुम पार्ने आशंका समेत गरिएको छ। यद्यपि प्रहरीले भने अनुसन्धानबाट दोषी ठहर भएका सबैलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएको छ। अमृता काक रिपोर्ट।
1.5 वर्षदेखि सेलाएको बहुचर्चित ललिता निवास जग्गा प्रकरणको फाइल प्रहरीले फेरि खोलेर अनुसन्धान सुरु गरेको छ। राजनीतिज्ञ, व्यापारी, कर्मचारी र भूमाफिया मिलेर बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिना गरेको फाइल खोलेर प्रहरीले अनुसन्धान सुरु गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले मंगलबार यो प्रकरणमा संलग्न भएको आरोपमा केही उच्च पदस्थ व्यापारी र कर्मचारीलाई पक्राउ गर्दै अनुसन्धान सुरु गरेको हो। तर हाई प्रोफाइल जोडिएको यो प्रकरणमा तल्लो तहका कर्मचारी र राजनीतिक पहुँच नभएकालाई कारबाही गर्ने र उच्च राजनीतिक पहुँच भएकाहरूको हकमा मुद्दा सामसुम पार्न सक्ने आशंका पनि उब्जिएको छ। कुनै पनि मुद्दा एकैचोटि टुङ्ग्याउनु राम्रो हुन्छ हैन। जति जति खोज्नु पर्ने थियो त्यो खोज्न बाँकी राखेर चाहिँ फेरि केही व्यक्तिलाई मुद्दा लगेर फेरि केही व्यक्तिलाई 2-4 वर्षपछि फेरि मुद्दा लगेर यस्तो गर्नु ठिक होइन। यो किन भइरहेछ मलाई थाहा छैन। अघि अब जुनसुकै उसले पनि होइन, जुनसुकै अनुसन्धान गर्ने अधिकृतले पनि धेरै दिनसम्म लगाएर एकैचोटि मुद्दा गर्ने टुङ्ग्याउने हो भने एकैचोटि टुङ्ग्याउनुपर्छ। नत्र भनेदेखि यो मुद्दाबाट मैले सफाई पाइसकेँ भन्ने केही व्यक्तिहरू हुन्छन्, तर वास्तवमा फेरि 10 वर्षपछि गर्नुहोस्, 15 वर्षपछि फेरि मुद्दा लग्ने यो प्रचलन चाहिँ बिल्कुल वाहियात कुरा। यस्तो गर्नु हुँदैन। यो प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले भूमि सुधार मन्त्रालयका सचिवद्वय छविराज पन्त र दिनेश हरि अधिकारी, भौतिक मन्त्रालयका तत्कालीन सचिव डी बस्नेत विरुद्ध पक्राउ पूर्जी जारी गरिसकेको छ। तर प्रहरीले पक्राउ गर्न सक्ने आशंकापछि उनीहरू फरार छन्। कृत्य मुद्दामा तत्कालीन मन्त्रीसम्मलाई मुद्दा चलाउनु पर्ने CIB को निष्कर्षपछि यो प्रकरणमा तत्कालीन भौतिक मन्त्री विजय कुमार गक्सेदार र भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ समेत प्रहरीको शंकाको घेरामा परेका छन्। तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदको बैठकले भूमाफियालाई फाइदा हुने गरी निर्णय गरेको भन्दै यो प्रकरणमा उनीहरू समेत मुछिएका छन्। यद्यपि कर्मचारीले कृत्य कागजपत्र पेश गरेर मन्त्री परिषदलाई झुक्काएको भन्ने CIB को अनुसन्धानको प्रतिवेदनपछि भने नेपाल र भट्टराईले उन्मुक्ति पाउन सक्ने सम्भावना बढेको छ। यो अख्तियार र पुलिसलाई सबभन्दा अप्ठ्यारो के छ भनेपछि अहिलेको राजनीतिक पार्टीहरूले खास गरी यो 46 सालपछि साना कुराहरू जहाँ कि उनीहरूलाई पैसाको फाइदा हुन्छ या चाहिँ जहाँबाट उनीहरूलाई व्यक्तिगत फाइदाहरू हुन्छ त्यो उपसचिवले स्तरले गर्ने निर्णय होला या सहसचिव स्तरले गर्ने जो निर्णयहरू छ नि त्यो समेत तपाईँको क्याबिनेटमा लिएर निर्णय गर्न थाले र क्याबिनेटमा गरेका निर्णय जो छ नि नीतिगत निर्णयको आधारमा जोगिन थाले होइन। र मैले अघि पनि भने जस्तै के हो भनेको तपाईँको नीतिगत निर्णय त गरे यिनीहरूले एउटा चाहिँ अदालतबाट त्यो पनि प्रश्नाउनुपर्छ नीतिगत निर्णय भनेको के हो एउटा कुरा त्यो। र अर्को कुरा के भनेपछि नीतिगत निर्णय गरे तापनि त्योदेखि बाहिर आएर फेरि यिनीहरूले व्यक्तिगत के फाइदाहरू त्यसबाट पाएका छन् कि नीतिगत निर्णय भनेको त निर्णय भनेको एउटा कुरा हो नि त, तर त्यसबाट उनीहरू बेनिफिसियरी भएका छन् कि होइन यो इन्भेस्टिगेसनबाट त्यो पनि आएर यदि प्रमाणित गर्न सक्यो भने मलाई के लाग्छ भने तपाईँको नीतिगत निर्णयदेखि बाहिर गएर पनि जुन नीतिगत निर्णयको आड लिएर बसेका छन् नि त्यसलाई पनि यसमा समेट्न सक्छ जस्तो लाग्छ मलाई। ललिता निवासमा पूर्व उप प्रधानमन्त्री विष्णु पौडेलका छोरा नवीन पौडेलको नाममा समेत 5 जना जग्गा फेला परेको थियो। तर चौतर्फी आलोचनापछि उनले जग्गा फिर्ता गरे। पहिलो चरणमा पक्राउ परेकाहरू विरुद्धको अनुसन्धान सकेपछि पौडेलको हकमा पनि आवश्यक अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। ललिता निवासको 143 रोपनी जग्गा केही संस्था र 6 दर्जन भन्दा बढी व्यक्तिको नाममा रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। 2046 सालपछि राजनीतिज्ञ, व्यापारी, कर्मचारी र भूमाफिया मिलेर ललिता निवासको जग्गा पटक अधिग्रहण गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव फड्काका साथमा अमृत रकाल, काठमाडौँ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको फाइल प्रहरीले 1.5 वर्षपछि खोलेको छ। राजनीतिज्ञ, व्यापारी, कर्मचारी र भूमाफिया मिलेर हिनामिना गरेको बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गाको फाइल खोलेर प्रहरीले अनुसन्धान अघि बढाएको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, शीर्ष नेताहरू नै भ्रष्टाचार प्रकरणमा मुछिनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको आवाज उनीहरूकै शैलीमा। अब यी मुछेकालाई छानबिन गरेर कारबाहीमा ल्याउनु पर्यो, भ्रष्टाचारलाई छोड्नु भएन, यो अब दण्डित गर्नुपर्छ। यो देशमा अब इम्प्युनिटी बढेको छ, दण्डहीनता बढेको छ। अब सबैलाई कारबाही गर्दै ल्याउने हो भने
यस्ताबाट सुरुवात भएर अन्य पनि खोल्दै जानु पर्यो, एउटालाई मात्रै सीमित पार्नु भएन। यसलाई ढाकछुप पर्ने कार्य भएन। सम्बन्धित व्यक्ति जो छन्, सो कल्ड पिपुल छन्, उनीहरूलाई चाहिँ अब छानबिन गरेर चाहिँ कारबाहीमा ल्याउनु पर्दछ। माफिया दलालहरू यिनीहरूको चाहिँ ठुलै सञ्जाल छ भन्ने लाग्छ। कुनै राजनीतिक दलको चाहिँ आडमा नरहेर यिनीहरूले यस्तो काम गर्न सक्दैनन्। सरकारी जग्गा यो व्यक्तिको नाममा ल्याएर यो गर्ने काम जो गरे यो गलत गरे, चाहे देशको प्रधानमन्त्री किन नहोस्, चाहे कुनै राजनीतिक दलको ठुलो नेता किन नहोस्, समात्नुपर्छ र यिनीहरूलाई तपाईँको जेलमा कोच्नुपर्छ भन्ने मेरो भनाइ छ। यो देश चाहिँ ठुला नेता ठुला बडा भनेर भने भरले नै बिग्रिएको कारणले गर्दाखेरि चाहे ठुला नेता हुन् चाहे सर्वसाधारण किन नहुन्, हदैसम्मको यो जाँचबुझ गरेर हदैसम्मको कारबाही गर्नुपर्छ र अझ यो ठुला नेताहरू र जो चाहिँ पावर लिएर बस्नुभएका छ उहाँहरूलाई चाहिँ अझ कडा कानुन बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। यसमा अब अहिलेसम्म हामीले सुने अनुसार होइन, अब देशमा जुन सत्तामा बसेर मन्त्री कार्यालयमा बसेर ठुला नेताहरू नै मुसेर त्यसरी चाहिँ देश र राज्यको ढुकुटी यदि खान्छन् भने सानो तलको जनताहरूलाई चाहिँ उनीहरूलाई सकेसम्म कारबाही नगरेर सानो जनताहरूलाई मात्र अन्यायमा चाहिँ उनीहरू चाहिँ मुसिएका खण्डमा चाहिँ उनीहरूलाई चाहिँ अन्याय गर्नुपर्छ र उहाँहरूलाई चाहिँ छुटाउनुपर्छ भन्ने जति पनि यो चाहिँ उहरू छन् होइन, नियम कानुन होइन, कानुन चाहिँ सबैलाई चाहे साना होस् चाहे ठुला होस् चाहे चाहिँ मन्त्री होस् चाहे जोसुकै होस्, चाहे पुलिस होस् प्रहरी होस्, सबैलाई कानुन बराबरी हुनुपर्छ हाम्रो मान्यता चाहिँ। त्यसैले गर्दाखेरि देश सिद्धिएको र नाङ्गेको नै यही कारण हो। सगरमाथा प्राइम समाचारमा पालो विश्रामपछि बिहीबारदेखि सरकारी अस्पतालमा विपन्न असहाय र बेवारिसी बिरामीको उपचारका लागि 2028 बेड निःशुल्क हुने, अन्य अस्पतालमा पनि लागू गर्ने तयार। नेपालका सीमावर्ती बजारमा घट्यो भारतीय नोटको कारोबार, 150 नेपालीमा पनि 100 भारतीय रुपैयाँ साट्न आनाकानी, स्थानीयलाई किनमेलमा समस्या। र मलेसियामा जारी एसीसी मेन्स अन्डर 16 इस्टर रिजनको पहिलो खेलमा नेपालको शानदार जित, थाइल्यान्ड 225 रनको फराकिलो अन्तरले पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बिहीबारदेखि सरकारी अस्पतालमा विपन्न असहाय र बेवारिसी बिरामीको उपचारका लागि 2028 बेड निःशुल्क हुने भएको छ। काठमाडौँ उपत्यकाका 6वटा अस्पताल र कुशी अस्पतालमा विपन्न असहाय र बेवारिसी बिरामीका लागि 2028 बेड निःशुल्क हुने भएको हो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, शहीद गङ्गालाल अस्पताल, प्रस्तुति गृह, कान्ति बाल अस्पताल, कुशी अस्पतालका केही बेडहरूमा उपचार निःशुल्क हुने जानकारी दिनुभयो। उहाँले तत्कालका लागि स्थानीय सरकारको सिफारिसमा निःशुल्क उपचार हुने र स्वास्थ्य मन्त्रालयले आवश्यक समन्वय गर्ने बताउनुभयो। उहाँले अन्य अस्पतालमा पनि निःशुल्क उपचारका लागि पहल भइरहेको बताउनुभयो। मन्त्री बस्नेतले निःशुल्क उपचारका लागि केही बजेट सम्बन्धित अस्पतालले व्यवस्था गर्ने र अपुग रकम स्वास्थ्य मन्त्रालयले बेहोर्ने गरी काम भइरहेको मन्त्री बस्नेतले बताउनुभयो। जसले गरिब र विपन्नलाई चिन्दछ, जान्दछ, त्यसको बारेमा अनुभूति गर्छ, उनीहरूको सिफारिसमा गरिदिने स्वास्थ्य मन्त्रालयले त्यसलाई समन्वय गर्छ। यो पनि अर्को व्यवस्था नहुन्जेलसम्मको लागि भनेर एउटा निर्णय त्यही दिन गराएर हामीले यसलाई लागू गराएको छौँ। यो लागू गराएको मध्येमा एउटा धनगढीको अस्पतालले चाहिँ हामीलाई अलिक गाह्रो हो भन्ने किसिमको कुरा गर्दै थियो। मलाई खबर आयो यो गाह्रो साह्रो कुरा छैन, यो लागू गर्ने भएर मैले चाहिँ भन्न लगाइदिएको छु र यो अहिले कार्यान्वयन भइरहेको अवस्था छ। यसबाट हजारौँ हजार गरिब विपन्न असहाय र बेवारिसी यो चाहिँ नेपालीहरूले बिरामीहरूले उपचार पद्धति पाउन थालेको छ। उहाँले केही समयपछि देशभरिका संघीय अस्पतालमा विपन्न असहाय र बेवारिसी बिरामीको उपचारको व्यवस्था गर्ने जानकारी दिनुभयो।
अख्तियार दुरुपयोग र भ्रष्टाचार मुद्दामा निजामती कर्मचारीको तल्लो श्रेणीका खरिदार र नायब सुब्बा धेरै मोचिने गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले यस्तो देखाएको हो। सरकारी सेवामा रहँदा पदको दुरुपयोग गरी अकुत सम्पत्ति कमाउने सुब्बाहरूलाई करोडौंको भ्रष्टाचारको मुद्दा लागेको छ। तल्लो दर्जाका कर्मचारीहरू लेनदेनको कारोबारमा बढी संलग्न हुने र जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने भएकाले यस्ता व्यक्तिको नाम भ्रष्टाचारमा बढी मोचिने प्रशासनविदहरूको भनाइ छ। यसोदामा डाइरेक्ट रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले अख्तियारको दुरुपयोग गर्ने निजामती कर्मचारीमा नायब सुब्बा स्तरका कर्मचारी धेरै रहेको देखाएको छ। भ्रष्टाचारको मुद्दामा मन्त्रीदेखि सचिव अधिकृत हुँदै तल्लो दर्जाका कर्मचारी समेत मुछिएका छन्। तर संख्यात्मक रूपमा भने तल्लो तहका खरिदार र नायब सुब्बा धेरै रहेका छन्। सरकारी कार्यालयहरूमा जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने नायब सुब्बाहरू भ्रष्टाचारको मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा पर्दै आएका छन्। गत वैशाख 19 गते मालपोत कार्यालय पर्साका तत्कालीन नायब सुब्बा लेखनाथ भट्टराई एलानी जग्गामा बनेको घर राजीनामा पास गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियारले मुद्दा दायर गरेको छ। त्यस्तै 3 महिना अघि मात्रै चैत्र 19 गते अख्तियारले भन्सार विभागका पूर्व नायब सुब्बा रघुनाथ घिमिरे विरुद्ध 2 करोड 14 लाख गैर कानुनी रुपैयाँ आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्यस्तै अख्तियारले गत असारमा पनि अवकाश प्राप्त नायब सुब्बा गणपति झा विरुद्ध 2 करोड 44 लाखको भ्रष्टाचार मुद्दा दायर गरेको थियो। जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यरत झाले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको अख्तियारले फेला पारेको थियो। तल्लो दर्जाका कर्मचारीहरू लेनदेनको कारोबारमा बढी संलग्न हुने र जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने भएकाले यस्ता व्यक्तिको नाम भ्रष्टाचारमा बढी मुछिने विज्ञहरू बताउँछन्। तल्लो तहमा पनि सुब्बा स्तरका कर्मचारीहरू धेरै पर्ने गरेका छन्। पहिलो कारण त के हो भने अब यो लेनदेनको कारोबारमा अगाडि देखिने चाहिँ तिनै कर्मचारी हुन्छन्। अब दोस्रो कारण चाहिँ के हो भने उनीहरू अब तल्लो तहको कर्मचारी वृत्ति विकासका अवसरहरू कम छन् अनि गए यही जागिर त जान्छ नि भनेर आँट पनि गर्छन्। अब तेस्रो कारण चाहिँ के हो भने ऊ सबभन्दा कसलाई कारबाही हुन्छ भन्दा होचो निर्धोलाई हुने त हो नि। सबैतिर छ तर कस्तो भन्दै चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ सेवा प्रवाहमा चाहिँ खरदार सुब्बाको संलग्नता बढी हुन्छ। उहाँहरू चाहिँ प्रत्यक्ष जनतासँग चाहिँ तपाईँको चाहिँ सम्बन्धित हुन्छन्। यस्ता कुराहरूमा इलिगल भएका कुराहरूमा अनियमितता भएको कुराहरूमा चाहिँ बढीभन्दा बढी चाहिँ तपाईँको उहाँहरूको नाउँ उहाँहरूले गरेको व्यवहार चाहिँ बढी छिटो बाहिर आउँछ। त्यो भए हुनाले बढी चाहिँ उहाँहरूको चाहिँ विषयमा चाहिँ एक्सनमा देखिएको हो। मलाई लाग्छ ठुला ठुला घटनाको कुराहरू पनि यहाँले सुनिरहनु भएको छ, आइरहेका छन्। ठुला चाहिँ नआएको भन्ने त होइन, आवश्यक रूपमा नआएको चाहिँ हो। गणपति रघुनाथ जस्ता करोडपति बन्ने सुब्बा साहबहरू अरू पनि थुप्रै छन्। गत असारमै अख्तियारले झापाका नायब सुब्बा स्तरका पूर्व कर्मचारी भीमकान्त भण्डारी विरुद्ध पनि 6 करोड रुपैयाँ अकुत सम्पत्ति आर्जन गरेको भन्दै मुद्दा दायर गरेको थियो। त्यस्तै अख्तियारको वार्षिक प्रतिवेदन अनुसार गत वैशाखमा पनि भन्सार जाँचपाँच परीक्षण कार्यालय 3 कुने काठमाडौँका नायब सुब्बा देवी बहादुर थापा 1 करोड 74 लाख 71 हजार रुपैयाँ सहित अख्तियारको फन्दामा परेका थिए। यी बाहेक तल्लो दर्जामै रहेर पनि करोडौं सम्पत्ति कमाउने सुब्बाहरू थुप्रै छन्। यसले गर्दा सरकारी सेवामा ढिला सुस्ती अनियमितता र जनताले शास्ति बढी खेप्नुपर्छ। त्यसैले विज्ञहरू भ्रष्टाचार कम गर्न राजनीति शुद्ध हुनुपर्ने, चुनावका बेला हुने खर्च कम हुनुपर्ने, शासन व्यवस्थामा सदाचार प्रवर्धन गर्नुपर्ने र नियम कानुन विपरीतका कुनै कामहरू गर्न नहुने सुझाव दिन्छन्। राजनीति शुद्ध हुनु पर्यो सबभन्दा पहिले त। र राजनीतिमा जुन ढङ्गको निर्वाचन हुँदा खर्च छ त्यो खर्च कम हुनु पर्यो र प्रवृत्ति त्यो राजनीतिक कर्मीले चुनाव जित्दाखेरि जति मैले धन खर्च गरेको छु त्यो उठाउनु पर्छ भन्ने मानसिकताबाट मुक्त हुनु पर्यो। शासन व्यवस्थामा सदाचार प्रवर्धन गर्नु पर्यो र नियम कानुन विपरीतका कुनै कामहरू गर्नु भएन र नियम कानुनको प्रष्टता चाहिँ जनतालाई पनि हुनु पर्यो। त्यसो हुँदाखेरि सोझो कारोबारमा नियमसङ्गत कारोबारमा हाम्रा सम्पूर्ण प्रक्रियाहरू जान्छन्। भ्रष्टाचारका मुद्दामा उपल्लो दर्जाका कर्मचारी नमुछिने र नसमातिने भने होइन, तर सोझा साझा र तल्लो वर्गका कर्मचारीहरू नै बढी मात्रामा भ्रष्टाचारका मुद्दामा पर्ने गर्छन् भन्ने आम बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
एमालेको 10औं महाधिवेशनपछि पार्टीको जिम्मेवारीबाट अलग रहेका एमाले नेता भीम रावल अहिले पार्टीभित्रै एक्लिएका छन्। पार्टीको पूर्व उपाध्यक्ष समेत रहेका नेता रावल समग्र पार्टी पंक्तिप्रति आलोचना मात्रै गरिरहँदा जिम्मेवारी विहीन अवस्थामा पुगेका हुन्। पार्टीभित्र नेतृत्वको चर्को आलोचना गर्ने गरेको भए पनि उनी पार्टीबाट बाहिरिँदा उनको राजनीतिक भविष्य समेत सङ्कटमा पर्ने बुझेका रावल अन्तिमसम्म पनि पार्टीभित्रै सङ्घर्ष गर्ने मनस्थितिमा देखिएका छन्। पार्टीभित्र अधिकांश नेताहरूको जिम्मेवारी हेरफेर हुँदा रावलले पार्टीमा कुनै पनि जिम्मेवारी पाएका छैनन्। रिपोर्ट। झण्डै 1.5 वर्षदेखि पार्टीको जिम्मेवारी नपाएका एमालेका पूर्व उपाध्यक्ष भीम रावल समग्र पार्टी र पार्टी नेतृत्वप्रति नै असन्तुष्ट छन्। पार्टीको 10औं महाधिवेशनमा पार्टी अध्यक्ष केपी ओली विरुद्ध चुनावमा उठेपछि नेता रावल पार्टीभित्र एक्लिएका छन्। उनी अहिले पार्टीको कुनै पनि जिम्मेवारी तहमा छैनन्। एमालेले गत जेठ 19 गते बसेको केन्द्रीय सचिवालय बैठकबाट दोस्रो चरणको मिसन ग्रासरुटका लागि एकैपटक वरिष्ठ उपाध्यक्ष सहित 360 केन्द्रीय सदस्यको जिम्मेवारी हेरफेर गर्यो। तर अधिकांश नेताहरूको जिम्मेवारी हेरफेर हुँदा पार्टीले भीम रावललाई कुनै पनि जिम्मेवारी दिएन। यद्यपि एमालेका नेताहरूले भने रावललाई कुन जिम्मेवारी दिने भन्ने बारे पार्टीमा छलफल भइरहेको बताएका छन्। खासमा पार्टीको एउटा महाधिवेशनमा पराजित भएपछि अर्को महाधिवेशनसम्म चाहिँ कुर्नु पर्ने नै हो। त्यसभन्दा अगाडि पनि अरू नेताहरू त्यस्तै गर्दै कुर्नु भएकै छ। अब होइन उहाँलाई बिचैमा पार्टीमा काम लगाउँ भन्ने कुरा हुँदाखेरि चाहिँ पार्टीले अलिकति अध्ययन गर्ने एउटा टिम बनाएको छ। त्यो टिमले केही प्रतिवेदन पनि दिइसकेको छ। अलिकति उहाँसँग बसेर फाइनल हुन बाँकी छ। मलाई लाग्छ छिटोभन्दा छिटो उहाँ एमालेको कुनै न कुनै एउटा पोजिसनमा बस्नुहुन्छ र पार्टी काममा फर्किनुहुन्छ। गत मङ्सिरको चुनावमा अछाममा रावलले पार्टीलाई असहयोग गरेको र एमालेले सुदूरपश्चिममा हार बेहोर्नु परेको भन्दै एमालेका नेताहरू रावलप्रति सकारात्मक छैनन्। यस्तै एमालेको मिसन ग्रासरुट अभियानका क्रममा अछाम जिल्लामा एमाले उपाध्यक्ष विष्णु पौडेल र रावल बीचको लफडाले समेत एमालेमा संशय पैदा गराएको थियो। अहिले रावललाई न त पार्टीले निकाल्न सकेको छ न त पार्टीले उपयुक्त जिम्मेवारी दिन सकेको छ। विश्लेषकहरू भीम रावल जस्ता प्रभावशाली नेताहरूलाई जिम्मेवारी नदिँदा पार्टीले क्षति बेहोर्नु परेको बताउँछन्। भीम रावल पार्टीभित्र लामो समयदेखि योगदान पुर्याउँदै आएका नेता हुन्। भीम रावल एउटा विद्वान नेता पनि हुन्। भीम रावलले 9औं महाधिवेशन 10औं महाधिवेशनमा आफूलाई अध्यक्षको रूपमा प्रस्तुत गरिरहनु भनेको अध्यक्ष जित्नको लागि होइन, एउटा बहुदलीय प्रतिस्पर्धाको लागि आफूलाई उम्मेदवारको रूपमा खडा गरेका हुन्। त्यसलाई त्यसरी लिनुपर्छ। त्यसलाई प्रतिस्पर्धीको रूपमा लियो भने त्यो कमजोरी हुन्छ, अल्पदृष्टि हुन्छ। भीम रावल जस्तो व्यक्तिलाई पार्टीबाट बाहिर राख्ने प्रयास केही उनीसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्नेहरूले को लागि सहज भए तापनि सिङ्गो नेकपा एमालेका लागि त्यति राम्रो हुँदैन। एमालेका प्रभावशाली नेता मानिएका भीम रावललाई पार्टीले उपयुक्त जिम्मेवारी नदिँदा उनी पार्टीमा सक्रिय देखिएका छैनन्। एकीकृत समाजवादीबाट एमालेमा प्रवेश गरेका नेताहरूलाई समेत पार्टीले जिम्मेवारी दिँदा रावललाई भने पार्टीले कुनै पनि जिम्मेवारी दिएको छैन। राहुल पनि पार्टी नेतृत्वप्रति असन्तुष्ट पोख्दै आएको भए पनि एमालेमा रहँदाको जस्तो सहज अवस्था बाहिर हुँदा नहुने बुझेका छन्। त्यसैले लामो समयसम्म जिम्मेवारी विहीन हुँदा समेत समय आउने भन्दै पार्टीभित्र सङ्घर्ष गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। आजकल भारतीय नोटको प्रयोग नेपालमा निकै घटेको छ। भारतीय मुद्रा लिन चाहने नेपालीको सङ्ख्यामा समेत पछिल्लो समय कमी आएको छ। अहिले 100 रुपैयाँ भारू नेपाली 150 रुपैयाँ भन्दा कम पर्न थालेको छ, जसको प्रत्यक्ष असर वीरगञ्जमा देखिन थालेको छ। वीरगञ्जबाट प्रणय कुमारको रिपोर्ट। कुनै बेला भारतीय नोट लिन नेपाल राष्ट्र बैंक अगाडि घण्टौं लाममा बस्न तयार हुने नेपालीहरू आजकल 150 रुपैयाँमा पनि भारतीय 100 रुपैयाँ लिन तयार हुँदैनन्। आजभोलि भारतीय नोटको अत्याधिक उपलब्धता मात्र नभई 100 भारतीय रुपैयाँको मूल्य 150 रुपैयाँ भन्दा कम पर्न थालेको छ। नेपाली रुपैयाँ भारतीय रुपैयाँ भन्दा बलियो मानिँदै आएकोमा आजकल औपचारिक सटै दर 100 भारतीयको 160 नभई घटेर 150 रुपैयाँमा झरेको छ। यसरी नेपाली रुपैयाँको दाँजोमा बलियो मानिएको भारतीय रुपैयाँ बिस्तारै कमजोर हुँदै जाँदा बजारमा भारतीय नोट सटै हुन गाह्रो हुन थालेको छ। यसको मुख्य कारणमा भारतमा हुने बचत खाताको ब्याज दर र मुद्दती खाताको ब्याज दर सस्तो छ। नेपालमा भारतको तुलनामा ब्याज दर बढी छ। साथै बिहेबारीको समय भएकोले भारतीयहरू आफ्नो देशमा सुन किन्न छाडेर नेपालमा सुन किन्ने गरेकोले पनि भारतीय रुपैयाँको उपलब्धता बढेर गएको अर्थशास्त्रीहरूको तर्क छ। जस्तै आज भारतीय रुपियाँ कमजोर भएको छ तर नेपाली रुपियाँ बलियो भएको जुन मार्केटमा देखिरहेको छ त्यो स्वाभाविक पनि हो। त्यो दुईवटा कारणहरू मेजर कारणहरू छ।
त्यो के हो भने एउटा अहिले इन्डियामा सेभिङ एकाउन्टको ब्याज दर र के भन्छ भने फिक्स एकाउन्टको ब्याज दर सस्तो छ। नेपालमा मुद्दती खाता र सेभिङ एकाउन्ट बचत खाताको ब्याज दर महँगो छ। त्यसले गर्दाखेरि बोर्डर साइडमा रहेका जति पनि व्यक्तिहरू छन् सबको रिलेटिभहरूले आफ्नो पैसा नेपालमा ल्याएर ब्याङ्किङ च्यानलमा डिपोजिट गर्ने जुन चलन बढेको छ त्यसले गर्दाखेरि एक किसिमको नेपालमा इन्डियन नोटको सप्लाई बढी गएको हो। वीरगञ्जमा आजकल भारतीय रुपैयाँको कारोबार 10 रुपैयाँ कममा हुने गरेको छ। भारतीय ग्राहकले भारु 500 सार्दा 50 रुपैयाँसम्म कम पाउने भएपछि यसले व्यापारमा पनि असर परेको छ। कि त फेरि हामीले जुन छ त्यो भारतीय पैसा कसैलाई दिन पनि अब कसैले दिँदाखेरिमा 10 रुपैयाँ कममा लिन्छु भन्छ, कसैले 8 रुपैयाँ कममा लिन्छु भन्छ। निकालिदियो भने यो समस्या पनि समाधान भइहाल्छ। भारतीय नोट र नेपाली नोट बीच केही समयदेखि देखिएको अन्तरको मूल कारण के हो भनेर खुलेको छैन। यसको वास्तविक कारण नेपाल राष्ट्र बैंकले अनुसन्धान गरेर पत्ता लगाउनु पर्ने र यसको सही नियमन हुनुपर्ने कतिपयको तर्क छ। एक्चुअली यसको मूल जरोलाई हेर्नुभयो भने हाम्रो जुन नेपालको कस्टमको मूल्याङ्कन सिस्टम छ नि, कता न कता यही दोषी हामी देखिरहेको छ। आज धेरै सामान यस्तो छ कि जुन 6 महिना पहिला एकदमै ठुलो हाई रेट थियो, आज त्यो सामानको दाम आधी भइसकेको छ। तर हाम्रो मूल्याङ्कन पुस्तिकामा जुन दर छ त्यो धेरै ठुलो छ। त्यसले गर्दा जुन डिफरेन्स छ, अगर मान्छेले अगर ओभर भ्याल्यु गरेर ल्याएन भने भन्सारमा पेनाल्टी लाग्छ, अगर कममा ल्याएछ त्यो पेनाल्टी लाग्छ र त्यो पेनाल्टी लागिसकेपछि त्यो कर कार्यालयमा त्यसलाई फेरि बेरुजु आउँछ। यो समस्याले गर्दा आजकल व्यापारीले आफ्नो ओभर भ्याल्यु गरेर माल ल्याउँदाखेरि यो भारतीय रुपियाँको जुन दर छ त्यसले डिफरेन्स आज मार्केटमा देखिरहेछ। र नेपालमा अर्को कारण पनि छ कि जुन भारु नोट नलिने, एउटा त इन्डियाले 2000 को नोट बन्द गर्यो, भोलिको दिनमा अरू नोट 500 पनि बन्द गर्ला कि त्यो पनि एउटा भय भइदिएछ। र यो भारतमा जुन अहिले हामी रक्सोलतिर या उता जाँदा जुन दरको जुन हामीले खबर पाएछौँ कि नोट भारतीय मुद्राको दर कम छ नेपालभन्दा, त्यसले गर्दा पनि यो समस्या भएको हो। सीमावर्ती सहर वीरगञ्जका व्यापारीहरूले अहिले भारतीय रुपैयाँमा कारोबार गर्न बन्द गरेका छन्। सीमा क्षेत्रमा देखिएको भारतीय रुपैयाँ अवमूल्यनको चलनमा नेपाली रुपैयाँ बलियो देखिन थालेपछि यसले कारोबारमा समेत प्रभाव पारेको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। प्रहरी कार्यालयहरूमा अनुसन्धानका क्रममा नियन्त्रणमा परेका सवारी साधनहरू वर्षौंदेखि थन्किएर बसेका हुन्छन्। उपत्यकाभित्र मात्र प्रहरी कार्यालयहरूमा थन्किएमा सवारी साधनको संख्या 4000 भन्दा बढी छ। सवारी धनी लिन नआउँदा तथा लिलामीका लागि स्पष्ट कानुन नहुँदा कैयौं सवारी साधन हरेक प्रहरी कार्यालयमा कबाडीमा परिणत भइरहेका हुन्छन्। मेनुका लम्सालको रिपोर्ट। यदि तपाईँ कुनै पनि प्रहरी कार्यालय वा ट्राफिक कार्यालय पुग्नुभयो भने तपाईँले पनि पक्कै त्यहाँ थन्किएर कबाडीमा परिणत भएका सवारी साधनहरू देख्नु भएको होला। प्राय सबै प्रहरी कार्यालयमा वर्षौंदेखि अलपत्र परेका सवारी साधनहरू भेटिन्छन्। कतिपय परिचय नखुलेर, केही सवारी धनी लिन नआएर, केही दुर्घटनामा परेर अनि केही चाहिँ अदालतमा मुद्दा विचाराधीन रहेर प्रहरीको नियन्त्रणमा पुगेका सवारी साधनहरू यसरी नै वर्षौंदेखि रहेर प्रहरी कार्यालयहरूमा कबाडीमा परिणत भइरहेका छन्। तर यस्ता सवारीको व्यवस्थापनका लागि न त सरकारसँग स्पष्ट कानुन छ, न त लिलामीको प्रक्रिया अघि बढाउन नै कानुनले खुला गरेको छ, जसका कारण प्रहरी कार्यालयहरूमा पुगेका सवारी साधनहरू बेवारिसे हुँदै कबाडी बनिरहेका छन्। जरिवाना गर्ने प्रावधान छ। यसरी ठूलो परिमाणमा जरिवाना तिर्नुपर्ने भएपछि सवारी धनीले साधन लिन आउँदैनन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार उपत्यकाभरिका प्रहरी कार्यालयमा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गरी 4000 भन्दा बढी सवारी साधन थन्किएका छन्। यी मध्ये नवीकरण दस्तुर धेरै भएर लिन नआएका सवारीको संख्या बढिरहेको कार्यालयको भनाइ छ। कार्यालयले डम्प भएका सवारी साधनको नम्बर हेरी यातायात व्यवस्था विभागबाट अभिलेख ल्याई सवारी धनीलाई जिम्मा लगाउने व्यवस्था पनि गरेको छ। तथापि कतिपय सवारी धनीको अभिलेख नभेटिने तथा कतिपय सवारी धनी साधन लिन बोलाउँदा समेत नआउँदैनन्। यदि यातायात कार्यालयबाट पनि सवारी धनीको अभिलेख नभेटिए त्यस्ता सवारी साधन डम्प हुन थपिँदै जान्छ, जसले गर्दा थेग्नै नसकिने गरी सवारी साधन थुप्रिएको ट्राफिकको भनाइ छ। हामीले सवारी साधनको अभिलेख यातायात व्यवस्था कार्यालयहरूबाट अभिलेख उतार गरेर सम्बन्धित सवारी धनीलाई हामी सम्पर्क गर्छौँ र सवारी साधन लैजानको लागि अनुरोध गर्छौँ र कतिपयले लगेको अवस्था पनि छ र
कतिपय सवारी धनीहरूलाई सम्पर्क भइसकेपछि पनि पटक पटक हामीले सम्पर्क गर्दा पनि लिन नआएको अवस्था छ। त्यो लिन नआएको सवारी साधनहरू मात्रै यहाँ थुप्रिएको अवस्था हो, जसको चाहिँ वर्षौँदेखि सवारी कर नतिरेको कारण पनि नलगेको अवस्था छ। प्रहरी तथा ट्राफिक कार्यालयहरूमा थन्किएर कबाडीमा परिणत भइरहेका सवारी साधनको विषयमा राष्ट्रिय सवारीको विकास तथा सुशासन समितिले समेत अध्ययन गरेको थियो। समितिले अनुसन्धानका क्रममा नियन्त्रणमा रहेका सवारी साधन लामो समयसम्म धनीले लिन नआएमा 500% सम्मको जरिवाना घटाएर 25% सम्म मात्र सुझाएको थियो। यस्तै 3 वर्ष काटेका सवारी साधनका धनीले 50% जरिवाना तिरी लैजाने मौका प्रदान गर्नुपर्ने समितिको सुझाव थियो। तर यी सुझावको न त कार्यान्वयन भयो, न सरकारले कुनै कानुन बनाएरै यस्ता सवारीको व्यवस्थापन गर्न सक्यो, जसका कारण हरेक प्रहरी र ट्राफिक कार्यालयहरूमा नियन्त्रणमा रहेका सवारी साधनहरू कबाडीमा परिणत भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि रूसी सेनाद्वारा पूर्वी युक्रेनको क्रामातोर्स्क सहरस्थित एक व्यस्त रेस्टुरेन्टमा हवाई आक्रमण, 4 जनाको मृत्यु, 40 जना घाइते। र मलेसियामा जारी एससीसी मेन्स अन्डर 16 इस्ट रिजनको पहिलो खेलमा नेपालको शानदार जित, थाइल्यान्ड 225 रनको फराकिलो अन्तरले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। धितोपत्र शेयर बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक बुधबार ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक बुधबार 35.37 अङ्कले ओह्रालो लागि 2150.99 मा आइपुगेको हो, जुन मङ्गलबारको तुलनामा 34.12 अङ्कको कम हो। यमुना सापकोटाको रिपोर्ट। यो साताको शेयर कारोबारको अन्तिम दिन बुधबार नेप्से परिसूचक 35.37 अङ्कले ओह्रालो लागेको छ। क्रमशः उकालो चढ्दै गरेको नेप्से परिसूचक बुधबार 35.37 अङ्कले ओह्रालो लागि 2150.99 मा सीमित भएको हो। कारोबारमा 280 कम्पनीबाट कुल 1,33,42,996 शेयर किता 5,97,22,86,481 रुपियाँको कारोबार भएको छ, जसमा सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 83,70,36,791 रुपियाँको कारोबार भई शीर्ष स्थानमा रहेको नेपाल स्टक एक्सचेन्जको तथ्याङ्कले देखाएको छ। बिहिबार साताको अन्तिम कारोबार हुने भए पनि बिहिबार सार्वजनिक बिदा परेको हुँदा यो साताको अन्तिम कारोबार बुधबार नै सकिएको छ। यो पछिल्लो 1 हप्ता 10 दिनमा चाहिँ 5 अरबको हाराहारीमा चाहिँ औसतमा चाहिँ कारोबार भइरहेको छ। हाम्रो बजारको आकारको हिसाबले चाहिँ ठुलो हिसाब गर्ने कमर्सियल ब्याङ्कहरूको चाहिँ प्राय स्टेबल नै हुन्छ, एउटै गतिमा अगाडि बढिरहेको हुन्छ मूल्य। त्यो कमर्सियल ब्याङ्कको अहिले पनि स्टेबल नै छ भन्नाले एउटा बिन्दुमा पुगेर तल झरेपछि तल्लो तहमा चाहिँ स्थिर भएर बसिरहेको छ भने अरू समूहको चाहिँ परिसूचकमा चाहिँ उतार चढाव देखिन्छ। साताको पहिलो दिन उकालो लागेको नेप्से परिसूचक साताको अन्तिम कारोबारको दिन ओह्रालो लागेको हो। आइतबार नेप्से परिसूचक 62.21 अङ्कले बढेर 2117.73 मा पुगेको थियो। सोमबार नेप्से परिसूचक 11.69 अङ्कले बढेर 2129.42 बिन्दुमा पुगेको थियो। त्यस्तै यो साताको कारोबारको तेस्रो दिन मङ्गलबार नेप्से परिसूचक 55.69 अङ्कले बढेर 2185.11 मा पुगेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। समाचारमा उपालो खेल समाचारको। मलेसियामा जारी एससीसी मेन्स अन्डर 16 इस्ट रिजनको पहिलो खेलमा नेपालले थाइल्यान्डमाथि शानदार जित निकालेको छ। मलेसियाको बाङ्गीमा भएको खेलमा नेपाल 225 रनको फराकिलो अन्तरले विजय भएको हो।
पहिलो जितसँगै नेपालले सेमिफाइनलमा स्थान बनाएको छ। पराजित थाइल्यान्ड भने प्रतियोगिताको समोच्चरणबाट बाहिरिएको छ। थाइल्यान्ड पहिलो खेलमा घरेलु टोली मलेसियासँग पराजित भएको थियो। नेपालले दिएको 270 रनको लक्ष्य पछ्याएको मलेसिया 13.2 ओभरमा 44 रन बनाउँदै अल आउट भयो। थाइल्यान्डका लागि इसान बेनोजीले 16 तथा ओपनर डानोफोनले 12 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। थाइल्यान्डका 7 खेलाडी 0 रनमा आउट भए। नेपालका लागि सन्तोष यादवले ह्याट्रिक सहित 5 विकेट लिए। समाचारको अन्तिममा मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित। 255 सांसद उपस्थित। पक्षमा 147 र विपक्षमा 108 मत। शरणार्थी प्रकरणले कानुन मात्रै होइन लोकतन्त्रको सर्वोच्चता स्थापित भएको प्रधानमन्त्री दाहालको धारणा। अब छिट्टै विकासको तुफान आउने दाबी। मलको अभाव हटाएको भनाई। लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसमा आन्तरिक लोकतन्त्र कमजोर। 11 महिनादेखि केन्द्रीय समिति बैठक बस्न सकेन। सभापतिले आफू खुसी निर्णय गरेको इत्तर पक्षको आरोप। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास प्रकरणको अनुसन्धान अघि बढायो। अनुसन्धानलाई निष्कर्षमा पुर्याउने गरी काम भइरहेको भनाए। र मलेसियामा जारी एसएससी मेन्स अन्डर 16 इस्ट रिजनको पहिलो खेलमा नेपालको शानदार जित। थाइल्यान्ड 225 रनको फराकिलो अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/estv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।